नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर विश्वको ध्यान युक्रेनमा केन्द्रित भएको छ। रसिया एक समयको शक्तिशाली राष्ट्र र छिमेकी मुलुक युक्रेन बीच हतियार युद्ध सुरु भएको छ। त्यसले विश्व दुई भागमा विभाजित हुने सङ्केत पनि देखिएको छ। यसको विश्वव्यापी असर कस्तो पर्न सक्छ, रसियासँग जुन किसिमका हतियार छन् भन्ने विषय अहिले चासोको विषय पनि बनेको छ। किनकि त्यस बेलाको रसिया र अहिलेको रसियामा शक्तिमा कति फरक छ त्यसको मापन पनि भनिएको छ। अमेरिका र पश्चिमा राष्ट्रहरू युक्रेनको पक्षमा उभिएका छन् भने हाम्रा एसियाका दुई शक्तिशाली राष्ट्र चीन र भारत मौन छन्। यो विषय अहिले विश्वकोमा सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय समाचार माध्यमका मुख्य विषय बनेका छन् र हेडलाइन बनिरहेका छन्। आज 10औं दिन हो युक्रेन र रसियाको हतियार वार। अब विश्वमा अब युद्धको सङ्केत देखिएको, किनकि यता भियतनाम र चीनमा पनि त्यस्तै किसिमको सङ्केत देखिन सक्छ भन्ने पनि प्रक्षेपण हुन थालेका छन्। आज हामी विशेष गरी रसिया र युक्रेन बीचको यो हतियार युद्ध र पछिल्लो समय नेपालमा एमसिसीले दिएको त्रास पनि केही रूपमा समेटेर विशेष गरी यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। किनकि पछिल्लो समय एमसिसी आएपछि अमेरिका नेपालमा आउँछ र त्यो सँगसँगै चीन पनि हतियार बोकेर आउँछ र नेपालमा बुट बजारिन्छ जस्ता चर्चाहरू आम नागरिकमा तल्लो स्तरसम्म छलफल भए र चिन्ता व्यक्त भइरहेका छन्। यिनी विषयवस्तुमा केन्द्रित रहेर नेपालको परराष्ट्र सुरक्षा नीति, राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षाको अवस्था र समग्र यिनी चासोका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुनुहुन्छ? ठिक छ। अब थोरै तपाईँको पुस्तकबाट, तपाईँको रिटायर लाइफ, त्यसपछि तपाईँको पुस्तकको विषयवस्तु नि फेरि योसँग नै सान्दर्भिक छ। मेरो आजको विषय उठानसँग सान्दर्भिक छ। नेपालको अस्थिरताको रहस्य भनेपछि सुरक्षासँग पनि जोडिन्छ। अङ्ग्रेजी संस्करण आयो, अब नेपालीको तयारी गर्दै हुनुहुन्छ होइन? हजुर, तीव्र तयारी छ। तयारी भइरहेको छ, काम गर्दैछु। पाठक माझ कहिलेसम्म आइपुग्छ होला? 3-4 महिना लाग्छ होला। खैर, त्यसपछि फेरि यसको समीक्षा गरौँला पुस्तकको। तपाईँको अङ्ग्रेजी संस्करण पनि हामीले समीक्षा गऱ्यौँ। अब सुरु गरौँ यो युक्रेन रसियाको अहिलेको हतियार वार। यसको विश्व सन्देश के गइरहेछ? यसको साङ्केतिक सन्देश के हो? तपाईँलाई के लाग्छ? तपाईँलाई किन जोडिरहेको? विश्वको राष्ट्रिय सुरक्षा, तपाईँ परराष्ट्र रणनीतिका सन्दर्भमा पनि निकै गहिरो अध्ययन र विश्लेषण गर्दै आउनु भएको छ। यसको ठ्याक्कै विश्व सन्देश के हो? रसिया भनेको एउटा न्युक्लियर पावर, मिलिट्रीली पनि शक्तिशाली मुलुक हो। यसले चाहिँ एउटा सानो सार्वभौम सत्ता र भौगोलिक अखण्डता र विश्वले नै मान्यता दिएको सानो छिमेकी देश विरुद्ध चाहिँ यसले सैनिक आक्रमण गर्यो। आज 10औं दिन युद्ध चलिरहेको छ र उसले चाहिँ युक्रेनलाई सशस्त्र युद्धबाट आफ्नो प्रभावमा ल्याउने र उसको अझ सपना चाहिँ के भन्दाखेरि पूर्व सोभियत सङ्घकै ढाँचामा चाहिँ अरू युरोपियन छिमेकी देशहरूमा पनि आफ्नो प्रभाव बिस्तारै बढाउँदै लैजाने उसको लक्ष्य अनुसार चाहिँ उसले स्पेसल अपरेसन भनेर नाम दिएर चाहिँ करिब 1,50,000 भन्दा बढी सेना युक्रेनमा चाहिँ पठायो, जसमध्ये 90% फौजहरू युक्रेनभित्र प्रवेश गरिसकेको छ। पूर्वी र दक्षिण भागमा अहिले युक्रेनको धेरै ठाउँहरूमा नियन्त्रण भइसकेको छ भने उता किएभ जुन राजधानी हो युक्रेनको, त्यसभन्दा उत्तरबाट बेलारुसबाट गएको चाहिँ जुन कन्भोयले पनि त्यो किएभ राजधानीलाई चाहिँ घेर्ने तर्खरमा चाहिँ ऊ अगाडि बढिराखेको छ। यसरी चाहिँ युक्रेनलाई सैनिक रूपमा चाहिँ पराजित गरेर त्यसमाथि नियन्त्रण गर्ने उसको चाहिँ लक्ष्य अनुरूप ऊ अगाडि बढिराखेको छ र पुटिनको भनाइअनुसार चाहिँ सबै आफ्नो योजना अनुसारै युक्रेनमा चाहिँ स्पेसल अपरेसन अगाडि बढिराखेको छ भनेर चाहिँ दाबी गरेका छन् भने
युक्रेनका राष्ट्रपतिले पनि युद्धलाई चाहिँ एउटा चाहिँ सशक्त रूपमा चाहिँ नेतृत्व प्रदान गरेर अहिले चाहिँ आम जनतालाई चाहिँ युद्ध मोर्चामा चाहिँ विभिन्न युद्ध मोर्चामा चाहिँ विभिन्न किसिमले चाहिँ परिचालन गरेर रसियालाई चाहिँ निकै अप्ठ्यारो स्थितिमा थेगिराखेको छ युद्धलाई चाहिँ। एउटा नयाँ किसिमको युद्ध अहिले हामी चाहिँ देख्न सक्छौँ युक्रेनमा चाहिँ ठुलो र सानो देश बिचको। पक्कै पनि यो विषय यति विश्व चर्चित विषय हो अहिले, तर त्यहाँको रियालिटी त्यो ग्राउन्ड रियालिटी ऊ राजधानीको नजिक नजिक आइसकेको छ। अब यसको खास समस्या कहाँबाट प्रारम्भ भयो भनेर पनि अहिले त हामीले चर्चा गर्नुपर्छ, किनकि छिमेकी मुलुक युक्रेन जस्तो नेपाल र भारतको जस्तै सम्बन्ध रहेछ त्यहाँको भाषा, खानपिन, शैली र व्यक्तिको विचार सोच रसिया र युक्रेन र नेपाल र भारतको जस्तै जस्तै मिल्दो रहेछ। पहिले विषय उठान कहाँबाट गऱ्यो भने आफ्नै छिमेकी मुलुक जसको मान्छेले त लेनिनले बनाएको देश पनि भन्दा रहेछन् युक्रेनलाई, रसियाबाटै टुक्रेको देश, छेउमै अमेरिका र पश्चिमाहरूले नेटोको सदस्य बनाउन खोजेपछि उसले आफ्नो सुरक्षाको हिसाबले पनि त त्यसको प्रतिकार गर्न स्वाभाविक थियो भनेर एक थरीहरूले पनि त्यस किसिमको विश्लेषण र प्रतिक्रिया दिइरहेछन्। तपाईँलाई के लाग्छ? रसियाको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब नेटोको इस्टवर्ड एक्सपेन्सन भन्छ जुन तपाईँ सोभियत सङ्घ कोल्याप्स भइसकेपछि नेटोले चाहिँ युरोपमा चाहिँ उता पूर्वतिर बढ्दै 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 गएर चाहिँ झन्डै झन्डै रसियाको बोर्डरमै पुग्यो। त्यो उसलाई प्रत्यक्ष सुरक्षा थ्रेट चाहिँ हो। अब अलिकति न्युट्रल भूमिकामा रहेको अथवा युक्रेन पनि भनौँ न 2012 भन्दा अगाडि चाहिँ त्यहाँ प्रो रसियन राष्ट्रपति नै हुँदाखेरि चाहिँ सम्बन्ध राम्रो थियो। उसलाई चाहिँ त्यो जनआन्दोलनबाट चाहिँ उसलाई परास्त गरिसकेपछि अलिकति प्रो वेस्टर्न राष्ट्रपतिहरू चाहिँ आउन थालेपछि रसियाले चाहिँ त्यहाँ थ्रेट देखेको हो। अब त्यस हिसाबले चाहिँ अब आफ्नो सीमा हैन त्यो शक्तिशाली देशको सिमानामा नै अब पश्चिमा देशहरू अमेरिका नेटोको फौजहरू बस्न थालेपछि उसले असुरक्षाको महसुस गर्नु स्वाभाविक पनि हो। त्यसकारण उसले मान्छेले भनेका थिए यति चाँडै पुटिनले हतियार प्रयोग गर्दैन भन्ने किसिमका विश्लेषण भइरहेको थिए। उनी यति छिटो त्यो ठाउँमा पुग्नुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? साँच्चै नै उसले छिटै नै थ्रेटको महसुस गरेर छिटै नै रसियाको घेराबन्दी अब रसिया घेराबन्दीको नजिक पुगेको भनेर उसले विश्लेषण त्यो महसुस गरेको अवस्था हो? अलिकति त 2014बाटै सुरु भयो हो, क्राइमियामा एनेक्स गरेपछि होइन 2014बाट सुरु भयो। उसले बिस्तारै कस्तो भन्दाखेरि अब आफ्नो देशलाई चाहिँ नेटो अथवा चाहिँ पश्चिमा देशबाट थ्रेट देखिरहेकै थियो। अब ऊ अलिकति शक्तिशाली इकोनोमिकल्ली पनि पुटिन चाहिँ कस्तो भने जस्तो 20 वर्ष अगाडि नै ऊ राष्ट्रपतिमा आएर कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति हुँदै अलिकति डिक्टेटोरियल हिसाबले चाहिँ ऊ आफ्नो सत्ता लम्ब्याउँदै गइरहेको हुनाले चाहिँ उसले आफूले शक्ति आर्जन गरेर शक्ति सञ्चय गर्दै गइरहेको हुनाले चाहिँ अब यो जुन देशहरू चाहिँ नेटोमा जोइन गरेको छैन त्यसलाई चाहिँ आफ्नो प्रभावमा राख्ने नसके अब आफ्नो प्रभावमा आएन भने सैनिक आक्रमणको माध्यमबाट भए पनि आफ्नो नियन्त्रणमा लिने उसको इच्छा चाहिँ देखिन्छ। हेर्नुहोस् अहिले जस्तो भनौँ न युक्रेनमा चाहिँ उसले के भनेको छ भने युक्रेनमा चाहिँ डिमिलिटराइज गर्ने भनेको त्यहाँको युक्रेनको सेनालाई नै निशस्त्र गर्ने होइन, त्यहाँ आफूले रोजेको मान्छेलाई चाहिँ त्यहाँको सत्तामा अथवा राष्ट्रपतिमा नियुक्त गर्ने र त्यसपछि त्यहाँको विदेश नीति होइन त्यसपछि आफ्नो स्वार्थ अनुकूल दिशामा भन्ने उसको लक्ष्य उनको छ। एक्ज्याक्टली त्यो लक्ष्य अनुरूपै उसले त्यहाँ चाहिँ सैनिक हस्तक्षेप गरेको देखिन्छ। तर उसले मिसक्यालकुलेसन चाहिँ अहिले के देखाएको छ भन्दाखेरि वेस्टर्न जुन युरोपियन युनियनका देशहरू पश्चिमा देशहरू चाहिँ अहिले यो युक्रेनको मामलामा चाहिँ जसरी अहिले सङ्गठित जसरी अहिले युनाइटेड फ्रन्ट उनीहरूले चाहिँ देखाएका छन् त्यो अवस्थामा चाहिँ पुग्दैन कि अलिक विभाजित नै हुन्छ कि युरोप भन्ने किसिमको चाहिँ आकलन गरेरै पुटिनले यो तपाईँको आक्रमण यही मौका रोजेको हो होइन। अनि चीन पनि आफ्नो साथमा छ, अरू कतिपय देशहरू पनि आउँछ होइन। अनि तपाईँको युरोप चाहिँ रसियाको चाहिँ ग्यास अरू डिपेन्डेन्सी पनि छ, त्यो उनीहरूले पनि युरोप पनि विभाजित हुन्छ र मेरो चाहिँ लक्ष्य हासिल हुनसक्छ भन्ने उसको आकलन चाहिँ त्यो नै हो। तर अहिलेको के भइदियो भन्दाखेरि युरोप चाहिँ यस्तो सङ्गठित भइदियो कि तपाईँको उता फिनल्यान्ड स्विडेन जो चाहिँ न्युट्रल देश थिए तिनीहरूले पनि नेटो चाहिँ जोइन गर्ने भनेर चाहिँ उनीहरूले मोटामोटी अहिले विचार गरिराखेको छ। तपाईँ स्विजरल्यान्ड जस्तो न्युट्रल देशले पनि अहिले चाहिँ रसियाको चाहिँ जुन पैसा हो त्यसलाई चाहिँ त्यहाँ उसले फ्रिज गर्ने भनेर निर्णय गरेको छ। भनेपछि युरोप त झन् एक भयो। त्यसले गर्दाखेरि उसले जुन सोचेको थियो पोलिटिकल्ली डिप्लोमेटिकल्ली
विश्व ध्रुवीकरण चाहिँ गराउँछु, मेरो पक्षमा पनि कति राष्ट्रहरू आउलान् भन्ने जुन सोच थियो त्यो सोचले काम गरेन। तर यस्तो हुन्छ नि त, फेरि पश्चिमाहरूको अथवा अमेरिकन पश्चिमाहरूको चाहिँ सुरुमा उकास्ने, त्यसपछि उचाल्ने, अनि त्यसपछि पछारिने अवस्थामा पुगेपछि छोडिदिने। हामी पछिल्ला दृष्टान्त पेश गर्न सक्छौँ। अफगानिस्तान, इरान, भियतनामका यी वारहरू हेर्दाखेरि चाहिँ अमेरिकन तथा पश्चिमाहरूको त्यो प्रवृत्ति देखिन्छ। उनले पनि पछिल्लो समय के भने बाइडेनले चाहिँ जोलेन्स्कीलाई देश छोड म साथ दिन्छु भने, हतियारको साथ दिन्छु भनेन् अथवा सेना पठाउँछु उनले भनिसकेका छैनन्, हतियार बेच्छु जस्ता कुरा सङ्केत गरेका छन्। हामी पछिल्लो समय हेर्नुहोस्, अफगानिस्तानमा अमेरिकन सेना हिँड्ने बित्तिकै 1 घन्टा होइन 24 घन्टा नै लागेन विद्रोही तालिबानलाई अफगानिस्तान कब्जा गर्न। भनेपछि यो सुरुमा उचाल्ने पछि छोडिदिने यो रणनीति अथवा त्यो किसिमको व्यवहारको उपज फेरि युक्रेनमा पनि नदोरिएला भन्न सकिँदैन नि। यस्तो हेर्नुहोस्, अब रसिया र अमेरिका न्युक्लियर पावर हो, अब युरोपभित्र पनि तपाईँको बेलायत, फ्रान्स न्युक्लियर पावर हो होइन। न्युक्लियर पावरहरूको देशमा चाहिँ तपाईँको चाहिँ अहिले फेरि नेटोको सदस्य पनि होइन युक्रेन अहिलेसम्म चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नन नेटो देशमा गएर तपाईँको चाहिँ एउटा न्युक्लियर पावर संसारकै दोस्रो तेस्रो चाहिँ सैनिक पावरसँग चाहिँ डाइरेक्ट कन्फ्रन्टेसन गऱ्यो भनेदेखि चाहिँ युद्धले चाहिँ तपाईँको चाहिँ सोचेको भन्दा अर्कै परिणाम दिन्छ र अर्कै दिशातर्फ विश्वयुद्धतर्फ नै धकेल्ने भएको हुनाले पनि त्यहाँ उनीहरूले चाहिँ रेस्ट्रेन भनौँ न, त्यहाँ उनीहरूले चाहिँ अलिकति चाहिँ बरु रेस्ट्रेन कायम गरेका छन्। किनभने त्यहाँ फौज पठाएको भए, आफ्नै सेना लगेर युक्रेनमा तैनात गरेको भए रसियासँग त सिधै लडाइँ हुँदाखेरि पुरै होल युरोप नै तपाईँको रसियाको विरुद्धमा लड्नुपर्ने स्थिति आउँथ्यो होइन। त्यो उनीहरूले के भन्दाखेरि युक्रेनलाई चाहिँ उनीहरूले सपोर्ट गर्ने पछाडिबाट हात हतियार दिएर आर्थिक भनौँ प्रतिबन्धहरू लगाएर अनि त्यहाँको जनतालाई चाहिँ हौसला दिएर होइन, त्यहाँको जनतालाई चाहिँ तपाईँको चाहिँ हात हतियार पठाएर अरू सहयोगहरू दिएर चाहिँ तिनीहरूलाई सहयोग गर्ने। तर यदि युक्रेनको सिमानाभन्दा बाहिर वरिपरिका चाहिँ नेटो मेम्बर कन्ट्रीमा गयो भनेदेखि चाहिँ त्यसमा कुनै हामीले दुविधा लिनु पर्दैन कि यी दुईटा महाशक्तिको बिचमा युद्ध चाहिँ बिस्तारै फैलिन्छ। त्यो विश्ववारतर्फ जान सक्ने चाहिँ सङ्केत युक्रेनभन्दा बाहिर रसियाले आक्रमण गर्यो भने, नेटो कन्ट्रीमा गर्यो भने त्यो सम्भावना प्रबल नै छ। त्यो त देखिँदैन नि, त्यो किसिमको उसले त्यो सङ्केत त्यही त प्रश्न भनेका छन् कि युक्रेन र यो रसियाको जुन वारमा कुनै तेस्रो देशले आँखा मात्रै लगायो भने म देखिसन्न त्यसको अभिगत त्यस्तै हुन्छ भनेर उनले च्यालेन्ज दिइसकेका छन्। उनले पूर्व प्रक्षेपण गरेका थिएनन् होला, विश्लेषण गरेका थिएनन् होला। आजको छलफल मात्रै महत्त्वपूर्ण छ। त्यो नगरिकन पुटिन जस्ता चतुर राष्ट्रपतिले त्यसै त्यहाँ त्यो युक्रेनमा हतियार पठाउने, हतियार वार गर्ने अवस्थामा त पक्कै पुगेन होला। अनि यस्तो हुन्छ कि न्युक्लियर डेटरेन्स भन्छ तपाईँको। जहिले पनि संसारमा अहिले सेकेन्ड वर्ल्ड वार पछि चाहिँ युद्धहरू किन रोकेका भएको छैनन् होइन। दुईवटा देशको बिचमा युद्ध भएर कुनै देश चाहिँ तपाईँको विश्वको नक्साबाटै चाहिँ हराएको त छैन नि। यो तपाईँको चाहिँ युद्धको माध्यमबाट चाहिँ कुनै पनि देश चाहिँ विश्वको नक्साबाट त हराएको छैन यो सेकेन्ड वर्ल्ड वार पछि। अब यो तपाईँको चाहिँ के भने त्यति अब लामो अवधिपछि चाहिँ अहिले रसियाले चाहिँ आफ्नो छिमेकी सार्वभौम सत्ता सम्पन्न मुलुकमाथि चाहिँ आक्रमण गरेको छ होइन। ऊ त न्युक्लियर पावर हो नि त। त्यो न्युक्लियर डेटरेन्स भनेको अहिलेसम्म जुन दुईवटा महाशक्तिहरूको बिचमा चाहिँ होइन युद्ध थेगिनुको कारण, रोकिनुको कारण चाहिँ के थियो भन्दाखेरि न्युक्लियर डेटरेन्सले काम गरिराखेको थियो क्या। अहिले पनि तपाईँको चाहिँ नेटो र तपाईँको रसिया बिच तुरन्त कन्फ्रन्टेसन हुन नसक्नुको कारण चाहिँ तपाईँको चाहिँ त्यही न्युक्लियर डेटरेन्सले नै गर्दा हो होइन। त्यसमा जतिसुकै तपाईँको चाहिँ युरोप पश्चिमा देशलाई गाली गरे पनि उनीहरूले पनि न्युक्लियर वार हुने सम्भावनाबाट त उनीहरूले पनि त्यसलाई रोक्न खोज्छ नि त। त्यो कारणले गर्दा मात्रै तपाईँको पश्चिमा देशले चाहिँ अहिले युक्रेनमा हस्तक्षेप नगरे हो होइन। अवस्था आउन सक्छ कि सक्दैन? त्यस्तो अवस्था चाहिँ तपाईँको अब अहिले उसले मोटामोटी तपाईँको न्युक्लियर पावरलाई चाहिँ उसले तयारीको अवस्थामा न्युक्लियर फोर्स भन्छ नि जसले न्युक्लियर बम हान्ने फौज, त्यसलाई चाहिँ उसले चाहिँ रेडिनेसमा राखेको छ, तयारीमा राखेको अवस्थामा राखेको छ रसियाले। हेर्नुहोस् अब त्यो चाहिँ एउटा भय सिर्जना गर्न होइन, एउटा चाहिँ थ्रेटको रूपमा चाहिँ क्रिएट गरेर पश्चिमा विरुद्ध चाहिँ थ्रेटको रूपमा क्रिएट मात्रै भर्बल थ्रेटको रूपमा मात्रै प्रयोग गरे हुनसक्छ। हेर्नुहोस् तर के भन्दाखेरि साधारणतया चाहिँ न्युक्लियर वारको सम्भावना चाहिँ म कमै देख्छु होइन। किनभने त्यसको डिभास्टेसन तयारीका साथ राख्नु भनेर आदेश त दिइसकेका छन्।
तयारीको राख्नु भन्नु र तपाईँको चाहिँ तर्साउने हो कि साँच्चै तयारी? मलाई अहिले चाहिँ तर्साउने जस्तो लाग्छ। किन भन्दाखेरि उसको नजिकै न्युक्लियर पावर देशहरू छ नि त, जस्तो तपाईँको फ्रान्स छ, बेलायत छ, अमेरिकाको छ होइन, उतापट्टि तपाईँको चाहिँ अब त्यसमा अहिले संरक्षण छैन, तर अब नजिकै चाइना पनि छ होइन। त्यो हुनाले न्युक्लियर वार भयो भनेदेखि चाहिँ त्यसले धेरै डिभास्टेटिङ भएको हुनाले त्यसमा त तपाईँको त्यो स्थितिमा पुग्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर के भने यो यसले चाहिँ बरु के भने न्युक्लियर जुन डेटरेन्स छ त्यसले चाहिँ बरु यसलाई पनि युद्धलाई चाहिँ अलिकति रोक्न, अनि जुन आर्थिक मिलिट्री इकोनोमिक स्याङ्सन्सले जुन चाहिँ त्यसले पनि डेटरेन्स पैदा गरेको छ नि रसियाको विरुद्धमा। अहिले रसियाभित्रै समस्या उत्पन्न गरिदिएको छ यसले गर्दाखेरि। किनभने तपाईँको लडाइँ लड्ने भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ आन्तरिक वातावरण अनि जनताको सपोर्ट पनि चाहिन्छ नि त प्रेसिडेन्ट पुटिनलाई चाहिँ। त्यो वार चाहिँ भोलि तपाईँको युक्रेनमा ल भनौँ न सैनिक रूपमा चाहिँ कब्जा गर्यो अरे होइन, सैनिक रूपमा कब्जा गरे पनि तपाईँको जुन आर्थिक नाकाबन्दी निरन्तर भइराख्यो विश्वको शक्तिको चाहिँ भनौँ पश्चिमा देशको आर्थिक नाकाबन्दी निरन्तर भइराख्यो भने त इकोनोमिकली कोल्याप्स हुन्छ। त्यहाँ तपाईँको चाहिँ सस्टेन त गर्न सक्दैन नि त्यहाँको अकुपेसन सस्टेन गर्न नसकेपछि जनताले विद्रोह गर्छन् रसियाभित्र। हेर्नुहोस् त्यस्तो किसिमको समस्या आउँछ। इन्टरनल पोलिटिक्सलाई पनि उसले चाहिँ हेर्नुपर्ने हुन्छ, आम जनताको चाहिँ मनोकाङ्क्षा के छ त्यो पनि उसले हेर्नुपर्ने हुन्छ। अनि युक्रेनपट्टि हेर्ने हो भनेदेखि चाहिँ तपाईँ आम जनता चाहिँ एक छ रसियाको विरुद्धमा। अहिले रसियाको जुन स्पेसल अपरेसन भने त्यसको विरुद्धमा एक छन्, जबकि रसियन कैयन जनताहरूले पनि तपाईँ युक्रेनियन जनताको सपोर्टमा चाहिँ तपाईँको एन्टी वार प्रोटेस्टहरू चाहिँ तपाईँको चाहिँ आयोजना गरिराखेको छ रसियामा होइन। तर यसो हेर्छ नि त पुटिनको पछिल्लो राष्ट्रपति, उनी कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति चुनिएर रसियाको नेतृत्व गरिरहेका छन्। तपाईँले पनि अहिले भन्नुभयो कि रसिया सोभियत सङ्घ 15वटा भागमा टुक्रिसकेपछि उनीको महत्त्वाकांक्षा अहिले आएर त्यसलाई फेरि त्यही किसिमको शक्ति आर्जन गर्ने प्रयासमा त्यति महत्त्वाकांक्षी र राष्ट्रपति उनी पुटिन बनिएको छ। तर उनको पछिल्लो उनी राष्ट्रपति भएपछि उनको 85% देखिन्छ उनको समर्थनमा रसियन जनता पपुलेसन। अनि तपाईँले आर्थिक कुरा गर्नुभयो, आर्थिक मन्दीको लगाउन पनि सक्छ युरोपले, तर उसको ठुला अरू राष्ट्र चीन भारत जस्ता देशहरूले त समर्थन गरेको देखिन्छ, अथवा समर्थन ठ्याक्कै नगरे पनि मौन समर्थन गरेको देखिन्छ। केही बोलेका छैनन्, कूटनीतिक भाषा प्रयोग गरेका छन्। व्यापारिक हिसाबले युरोपियनहरूसँग रसियाको त्यति धेरै पछिल्लो अवस्थामा सम्बन्ध छैन पनि भन्दा रहेछन्। फेरि तपाईँको विश्व तपाईँले ध्रुवीकरणकै कुरा गर्नुभयो। तपाईँले जस्तो हेर्नु अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा चाहिँ रसियाको विरुद्धमा चाहिँ भोटिङ हुँदाखेरि तपाईँको चाहिँ इन्डिया र चाइना एब्सटेन बस्यो होइन। त्यसले गर्दाखेरि अरू 11 देश त भोट के अरे रिजोल्युसनको पक्षमै देखा पर्यो। त्यहाँ पनि तपाईँको चाहिँ रसियाको पक्षमा कमभन्दा कम देशले मात्रै समर्थन गरेर देखियो। त्यसपछि जनरल एसेम्ब्लीमा पनि तपाईँको चाहिँ छलफल डिबेट भयो। जनरल एसेम्ब्लीमा 141वटा देशले चाहिँ तपाईँको रसियाको विपक्षमा है अथवा चाहिँ रिजोल्युसन चाहिँ फेभरमा चाहिँ मतदान गर्यो। त्यसले पनि तपाईँको चाहिँ रसियाको पक्षमा चाहिँ तपाईँको चाहिँ दबाब सिर्जना गर्यो। उतापट्टि तपाईँको चाहिँ अहिले मैले भनिहालेँ तपाईँको युरोप चाहिँ अहिले झन् पहिलाभन्दा बढी एकताबद्ध देखिया छ होइन। अब इन्डिया र चाइना चाहिँ तपाईँको न्युट्रल जस्तै देखिया छ अहिले। न्युट्रल भनेको चाहिँ कस्तो भन्दाखेरि मोटामोटी रसियाको लागि फेभरेबल त भएको छ होइन। तर के भने त्यो रसियासँगको मात्रै स्वार्थको कुरा गर्दाखेरि चाहिँ उनीहरू रसियापट्टि चाहिँ सपोर्ट पनि गर्छन्। तर के भने ग्लोबल तपाईँको चाहिँ स्ट्रेटेजिक स्वार्थ रणनीतिक स्वार्थको हिसाबले हेर्ने हो भनेदेखि फेरि भोलि तपाईँको चाहिँ साउथ चाइना सीपट्टि हेर्ने हो भनेदेखि अरू तपाईँको चाहिँ क्षेत्रमा हेर्ने हो भनेदेखि फेरि इन्डियाको पोजिसन चाहिँ बदलिन्छ होइन। त्यो उनीहरूले चाहिँ रसियाको चाहिँ पहिलाको भन्दा उसको विश्व समर्थन चाहिँ घटेको छ क्या अहिले यो युद्ध सुरु भइसकेपछि। पहिलाको भन्दा अहिले घटेको छ, विश्व समर्थन खुम्चिएको छ। तर रसिया पुटिन त्यति लर्कराएका जस्तो देखिँदैनन्। पुटिनको चाहिँ एउटा उसको चाहिँ एउटा पर्सनालिटी भनौँ न, उसको राजनीतिक उसको पर्सनालिटी के रहेछ भने तपाईँ उसले निर्णय गरिसकेपछि एकचोटि एउटा म यो गर्छु भनेर निर्णय गरिसकेपछि पछि नहट्ने, त्यसलाई अन्तिमसम्म पुर्याएर छाड्ने उसको त्यो डिटर्मिनेसन जस्तो देखाउने किसिमको व्यक्तित्व भएको हुनाले यो युद्धलाई पनि तपाईँको युक्रेनमा सैनिक हिसाबले चाहिँ आक्रमण तपाईँको कब्जा गरेर गर्न सक्छ उसले होइन। कि त्योभन्दा अगाडि ऊ पछाडि नहट्न पनि सक्छ। तर के भन्दाखेरि त्यो सस्टेन गर्न सक्छ सक्दैन। त्यहाँ एक्चुअली मिलिट्री अकुपेसन भनेको र तपाईँको त्यहाँको जनताको चाहिँ मन मस्तिष्क जित्नु, अनि त्यहाँको जनताले चाहिँ रसियनले चाहेको राष्ट्रपति चाहिँ त्यहाँको युक्रेनको जनताले चाहेको खाले राष्ट्रपति चाहिँ नियुक्त गर्न सक्नु त कठिन कुरा हो नि त। अनि तपाईँको फेरि के हुन्छ अहिले पनि मैले भने तपाईँ युक्रेनमा मिलिट्री अकुपेसन निरन्तरता दियो भने
उसले आफ्नो देशभित्र उसले चाहिँ आर्थिक क्षति कति बेहोर्नुपर्छ यो जुन आर्थिक मिलिट्री इकोनोमिक स्याङ्सन्सले चाहिँ जति तपाईँको चाहिँ उसको इकोनोमी अहिले जुन ग्रो हुँदै गएर बलियो हुँदै गएको रसिया, अब त्यसले कहाँ पुर्याउँछ, रसियालाई कति कमजोर बनाउँछ होइन भन्ने कुरा पनि सायद उसले दोहोऱ्याएर सोच्छ होला मेरो विचारमा। पुटिनले आफ्नो शक्ति पनि प्रदर्शन गरेका हुन् नि, यो पाटोबाट पनि हेर्न सकिन्छ नि। रसिया जुन सोभियत सङ्घ टुक्रिसकेपछि रसियाको छेदविच्छेद भइसकेपछि रसियाको नाजुक अवस्थामा छ भनेर प्रक्षेपण गरेर पश्चिमाहरूले अथवा युरोपियनहरूले त रसियालाई पछिल्लो समय त अलि हेपेको, अलि त्यस खालको व्यवहार गरेको तुस पनि पुटिनलाई हुन सक्छ नि त। त्यसको शक्ति प्रदर्शनले मैले यति हासिल गरिसकेको छु, यति सञ्चय गरिसकेको छु भनेर विश्वलाई सन्देश दिएका पनि हुन सक्छन् नि त। तर पावर भन्ने कुरा तपाईँको सैनिक शक्तिले मात्रै चाहिँ अहिलेको 21औं शताब्दीमा सैनिक शक्तिले मात्रै त्यो शक्ति चाहिँ हुँदैन हेर्नुहोस् है। किन भन्दाखेरि त्यसमा चाहिँ आर्थिक शक्तिले पनि गर्नुपर्छ। अनि एलायन्स पावर भन्छ क्या तपाईँको। एलायन्स पावर भनेको चाहिँ गठबन्धन गर्न सक्ने क्षमता। तपाईँको विश्वमा चाहिँ अहिले युरोपियन युनियन भन्ने एउटा चाहिँ तपाईँको एलायन्स भयो होइन, नेटो भन्ने एउटा एलायन्स भयो, पश्चिमाहरूको पनि एउटा लुज एलायन्स भयो होइन। यो एलायन्स एकातिर छ। अनि तपाईँको चाहिँ कतिपय देशहरू चाहिँ यो अनि रसियाले चाहिँ जुन एउटा चाहिँ सार्वभौम सम्पन्न सानो छिमेकीलाई आक्रमण गरेपछि नेपाल जस्ता सानो संसारभरिका देशहरूले पनि यस्तो किसिमको त भएन नि, ठिक भएन, हामी पनि त्यही परिस्थितिमा छौँ, यो भोलि हामीले माथि नै आइपर्ने त होइन भन्ने भयले पनि रसियाको विरोधी गरिराखेका छन् होइन। यस्तो अवस्थामा चाहिँ के भन्दाखेरि उसको विश्व समर्थन चाहिँ क्रमशः चाहिँ घट्दै गएको छ र तपाईँको उसको विपक्षका शक्तिहरू चाहिँ एकताबद्ध हुँदै गएको उसलाई चाहिँ अलिकति अप्ठ्यारो दीर्घकालीन हिसाबले जति यो लडाइँ लम्ब्यो उसलाई उति अप्ठ्यारो पर्दै जाने सम्भावना छ। पक्कै पनि यो भारतको सन्दर्भ हेर्दाखेरि चाहिँ भारत अमेरिका पक्ष पनि देखिएको छ र फेरि भारत र रसियाको व्यापारिक सम्बन्ध फेरि दशकौँ अघिदेखि छ, दाजुभाइको जस्तो सम्बन्ध छ भारत र रसियाको। त्यस कारण ऊ रसियाबाट बाहिरिन सक्ने अवस्था पनि रहेनछ, अमेरिकाबाट टाढिन सक्ने अवस्था पनि रहेनछ। म त्यो विषयमा आउँछु। यो जो एकजना कलाकार हुन् युक्रेनी राष्ट्रपति जेलेन्स्की, हास्य कलाकार हुन्, उनी कुनै समय एउटा टेलिभिजनका सहअध्यक्ष समेत रहेछन्। यिनले जुन किसिमको सामाजिक सञ्जालमा हामी देख्छौँ आफै कम्ब्याट ड्रेसमा सैनिकका साथ मैदानमा उत्रिएका छन्। रसियाको यो हतियार वारमा जेलेन्स्कीले कति दिन थेक्न सक्छन्? अब यतातर्फ पनि चर्चा सुरु भएको छ। अब तपाईँको प्रेसिडेन्ट जेलेन्स्कीकै कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँले हामीले एउटा के भन्नुपर्छ भने तपाईँको अहिले यो 21औं शताब्दीमा एउटा सानो देशले चाहिँ ठुलो महाशक्ति भनौँ न, एक प्रकारले सैनिक हिसाबले महाशक्ति नै जस्तो छ रसिया, त्यस्तो विरुद्धमा लड्न तपाईँको चाहिँ त्यो नेतृत्व कस्तो किसिमको हुनुपर्दछ होइन। आम जनतालाई चाहिँ तपाईँको चाहिँ युद्धमा समेत होमिन तयार बनाउने जुन मनोवैज्ञानिक रूपमा चाहिँ जुन मोटिभेसन गर्न सक्ने क्षमता, विश्वलाई आफ्नो पक्षमा ल्याउन सक्ने क्षमता तपाईँले देख्नु भएन। युरोपियन युनियनमा उसले चाहिँ भर्चुअली एड्रेस गर्दाखेरि सबै लिडरहरूले चाहिँ स्ट्यान्डिङ ओभेसन दियो नि, सबै उठेर कति बेरसम्म ताली बजाए। अस्ति तपाईँको चाहिँ अमेरिकन राष्ट्रपति बाइडेनले चाहिँ स्टेट अफ द युनियन एड्रेस गर्दाखेरि कति बेरसम्म युक्रेनको बारेमा बोले होइन। अब त्यसकारण चाहिँ यो विश्व पश्चिमा देशहरू डेमोक्रेटिक ओल्ड भनौँ न, प्रजातान्त्रिक विश्वलाई चाहिँ उसले चाहिँ प्रभावित बनाइसकेका छ। एउटा नेतृत्वको क्षमता देखाइसकेका हुनाले चाहिँ तपाईँको यो कस्तो भन्दाखेरि तपाईँको अबको युद्ध चाहिँ फेरि त्यहाँ गुरिल्ला वारफेयर, मोलोटोभ ककटेल, तपाईँको चाहिँ आम जनता उभिएर रसियन ट्याङ्कहरूलाई, रसियन चाहिँ तपाईँको चाहिँ के अरे एपिसीजहरूलाई होइन, गाडीहरूलाई चाहिँ जनताले नै उभिएर रोकिराखेको छ क्या अहिले। अनि तपाईँको चाहिँ जनताले नै रेजिस्ट गरिसकेको छ। यस्तो किसिमको नेतृत्व यतिसम्म जनतालाई चाहिँ उठाएर चाहिँ त्यो अवस्थामा पुर्याउन सक्ने क्षमता भनेको चाहिँ त्यो एउटा चाहिँ उसले चाहिँ एउटा चाहिँ राजनीतिक क्षमता नेतृत्व मात्रै देखाएन कि सैनिक नेतृत्व पनि उसले एउटा चाहिँ प्रभावकारी नेतृत्व चाहिँ प्रदर्शन गरेको छ। यसले चाहिँ धेरै साना देशका नेताहरूले सिक्नुपर्छ, यसबाट पाठ सिक्नुपर्छ। भोलि देश अप्ठ्यारोमा पऱ्यो भने नेतृत्व आम जनतालाई कसरी लिड गर्नुपर्छ, कुन हदसम्म चाहिँ आफूलाई चाहिँ तपाईँको रिस्कमा राखेर भए पनि मुलुक बचाउनलाई चाहिँ कुन हदसम्म जानुपर्छ भन्ने कुरो पाठ त अहिले चाहिँ हामी त्यसबाट सिक्नुपर्छ नि त सारा देशहरूले। पक्कै पनि एकजना कलाकारले अथवा एकजना टेलिभिजनका कार्यक्रम प्रस्तुताले त्यतिसम्म चाहिँ गर्न सक्छन् भन्ने किसिममा पनि सामाजिक सञ्जालमा देखिएको छ। खैर मैले भन्न खोजेको चाहिँ विशेष गरी अहिले युक्रेनको वारमा जुन देखिएको छ विश्व ध्रुवीकृत भएको छ। अहिले मैले एउटा दृष्टान्त पनि पेश गरेको छु। अहिले धेरैको चासो र धेरै विश्वमा ठुला सञ्चार माध्यमका ठुला समाचार त्यसमै बनेको छ।
अमेरिकाले अथवा पश्चिमाले यसरी ठुला शक्तिशाली राष्ट्र यता चीनको र भियतनामको पक्षमा उभिदिने, उता रसिया र युक्रेनको पक्षमा उभिदिने, अनि त्यसको वरिपरि जिस्काउने, अनि त्यसलाई मुठभेडमा ल्याउने, त्यस पछाडि त हतियारको युद्धमा लिएर खोज्ने, अनि उनीहरूलाई हतियारबाजी क्षयकृत गर्ने र आफू शक्तिशाली बनिरहने किसिमको रणनीतिमा अमेरिका र पश्चिमाहरू छन्। त्यसकै उपज हो युक्रेनको वार पनि भनेर विश्लेषण गरिरहेछन्। यसलाई कुन उपाय रहेछ? युक्रेनको वार त वास्तवमा तपाईँको भने यो अनप्रोभोक्ड रसियाले नै आक्रमण गरे अहिले त होइन, पश्चिमाले प्रोभोक गरेर तपाईँको चाहिँ, किनभने नेटोमा चाहिँ तपाईँको लास्ट युरोपियन कन्ट्री जोइन भएको त 2017 हो नि त। आज त 6-7 वर्ष भइसक्यो नि। त्यो उनीहरूले चाहिँ प्रोभोक त अहिले तत्काल त प्रोभोक केही पनि गरेको थिएन युक्रेनले अथवा पश्चिमा देशले होइन, तर किन उसको आफ्नै महत्त्वाकांक्षाले गर्दाखेरि चाहिँ युद्ध सुरु गरे हो। एउटा त्यो छ तपाईँको। अर्को तपाईँले चाहिँ जुन तपाईँले चाइना भियतनामको जुन तर्क दिनु, अहिले कस्तो भने यो तपाईँको विश्व शक्ति चाहिँ ध्रुवीकरणको क्रममा चाहिँ के हो रहेछ, जस्तो एउटा चाहिँ अमेरिका चाहिँ तपाईँको सेकेन्ड वर्ल्ड पछि चाहिँ जुन एउटा महाशक्तिको रूपमा देखा पर्यो, ऊ अहिले अलिकति डिक्लाइनमा छ होइन। चीन चाहिँ अलिकति राइजमा गइराखेको छ होइन। अब राइजमा गए पनि कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ यो शक्ति आर्जन गर्न चाहिँ तपाईँको अर्थव्यवस्था मात्रै होइन नि, तपाईँको सैनिक मात्रै होइन। मैले गठबन्धन भनेको थिएँ नि, गठबन्धनको पनि शक्ति हुन्छ क्या तपाईँको, स्वाभाविक हुन्छ। विश्व पनि एउटा देशको विरुद्धमा जतिसुकै शक्तिशाली होस्, होल विश्व नै एकातिर गयो भने, किन अहिले 21st सेन्चुरी भनेको चाहिँ एकदम इन्टरकनेक्टेड वर्ल्ड हो नि त होइन, अन्तर्सम्बन्धित विश्व हो। तपाईँको आर्थिक हिसाबले होइन, तपाईँको चाहिँ अरू टेक्नोलोजीको हिसाबले वी आर भेरी इन्टरकनेक्टेड। यस्तो इन्टरकनेक्टेड विश्वमा चाहिँ यसरी विश्वले नै एउटा देशलाई आइसोलेट गर्यो भने, जस्तै रसिया आइसोलेट हुँदैछ नि त, यसरी आइसोलेट भयो भनेदेखि तपाईँको त्यो जतिसुकै शक्तिशाली भए पनि अन्ततगत चाहिँ त्यो गठबन्धन बढी विश्वका देशहरूको बढीभन्दा बढी समर्थन प्राप्त गर्ने देशले नै माथि अन्तिममा मतलब विजय हासिल गर्छ जस्तो मलाई चाहिँ लाग्छ। जेलेन्स्कीले जसरी पहिला सुरुमा जुन अपेक्षा गरेका थिए पश्चिमा मुलुकबाट, अमेरिकन मुलुकबाट जुन किसिमको अपेक्षा गरेका थिए, तत्काल जस्तो किसिमको पनि सहयोग प्राप्त गर्न सकिन्छ भन्ने उनले अपेक्षा गरेको जस्तो देखिन्छ। त्यो नदेखिएपछि उनले निराशा पनि व्यक्त गरेका छन् नि। युक्रेनी जनता कसरी बसिरहेको छ तिमीले मूल्याङ्कन गरेका छौ भनेर त्यसको सङ्केत भनेको असन्तुष्टि पनि हो नि। उनी एक्लै लडिरहेछन् यतिखेर, हामी त्यही देख्छौँ नि त होइन। तपाईँको यस्तो हो, तपाईँको बुट अन द ग्राउन्ड भन्छ नि त, सिपाही नै पठाएर अथवा तपाईँ सैनिक नै पठाएर चाहिँ सपोर्ट गरेको छैन। त्योभन्दा बाहेक सबै किसिमको सपोर्ट गरिराखेको छ तपाईँको युक्रेनलाई। त्यो एउटा मात्रै गरेको छैन होइन। त्यो एउटा मात्रै गर्यो भनेदेखि चाहिँ तपाईँको यो युद्धले चाहिँ विकराल रूप लिने भएको हुनाले होइन, त्यो मात्रै उनीहरू त्यसमा धैर्यता उनीहरूले बरु साँधेको छ क्या पश्चिमा देशहरूले। किनभने तपाईँ विश्व शक्तिहरूमा चाहिँ तपाईँको यो युद्ध भन्नेलाई त्यसै खेलाचीको रूपमा लियो भनेदेखि त तपाईँको आवेशमा आएर हावावेशमा आएर गर्ने भन्ने त कुरा होइन नि हो होइन। त्यस कारणले गर्दा उनीहरूले रेस्ट्रेन्ट लिइराखेको छ। तर के भन्दा त्यो बाहेकको त्यत्रो अहिले विश्वमै अहिले हेर्नुहोस्, अहिले यो आजसम्मकै विश्वले नदेखेको स्तरको आर्थिक तपाईँको चाहिँ भन्दा इकोनोमिक स्याङ्सन लगाएको छ। यो विश्वले कहिले पनि देखाएको थिएन यति ठुलो स्केलको इकोनोमिक स्याङ्सन होइन। तपाईँको रसियन ब्याङ्कहरूलाई अहिले तपाईँको विश्वका अरू ब्याङ्कहरूसँग जुन कनेक्सन गर्ने जुन स्विफ्ट सिस्टम हुन्छ त्यसबाट नै उसलाई चाहिँ कट अफ गरिदिएको छ हेर्नुहोस् होइन। अनि तपाईँको चाहिँ त्यो हुने बित्तिकै के हुन्छ भने अहिले रुबलको चाहिँ तपाईँको चाहिँ एक्सचेन्ज रेट कति पुग्यो अहिले 50% तल गएको छ अहिले पहिलाको भन्दा होइन। तपाईँ जनताहरू एटिएम मेसिनमा लाइन लाग्यो भनेदेखि त्यहाँ पैसा चाहिँ आइराखेको छैन। अब क्रमशः तपाईँको चाहिँ धनी धनी रसियनहरूको चाहिँ तपाईँको उसको एसेटमा चाहिँ फ्रिज गरेको छ पश्चिमा देशहरूले। उनीहरूले त्यो अहिले त्यो पैसा उनीहरूले युज गर्न पाउँदैन। कतिपय उनीहरूको बाहिर भएका जहाजहरू सम्पत्तिहरू पनि रसियन धनाढ्यहरूको चाहिँ अहिले रोकिदिएको छ। भनेपछि तपाईँको त्यो किसिमको चाहिँ आर्थिक प्रतिबन्धको मार्फत रसियालाई चाहिँ घुँडा टेकाउने पश्चिमाको चाहिँ छ होइन। तर उकास्ने भन्नाले चाहिँ तपाईँ के भन्दाखेरि अब तपाईँको चाहिँ जुन नेटोको जुन देशहरू छ रसियाको नजिक, त्यहाँ त उनीहरूले सैनिक पठाइराखेको छ हेर्नुहोस् होइन। त्यहाँ उनीहरूले सैनिक पठाइराखेको छ। भोलि पऱ्यो भनेदेखि रसियाले दायाँ गऱ्यो भनेदेखि चाहिँ उनीहरू युद्धमा उनीहरू त्यहाँ चाहिँ उत्रन्छन्, तयारी अवस्थामा देखिन्छन्। तर के भने अहिले चाहिँ तपाईँको त्यो त्यहाँको जियो पोलिटिकल सिचुएसन यस्तो छ कि त्यहाँ पश्चिमा देशहरूको फौज जाने बित्तिकै युद्धको मोड अर्कै लिने भएको हुनाले पनि त्यो नगरेको हो उचालेको भन्दा पनि होइन। तर के भन्दाखेरि पश्चिमा देशले एउटा के चाहिँ गर्न सक्छ भने सहयोग, ठुलो सहयोग भनेको भने त्यहाँ रसियाको भोलि मिलिटरीले त्यहाँको उसले जित्यो, पुरै उसले चाहिँ सैनिक रूपमा नियन्त्रण गर्यो भने पनि
आर्थिक नाकाबन्दी लगाएर रसियालाई चाहिँ त्यहाँ धेरै दिनसम्म बस्न नसक्ने स्थिति पैदा गरिदिने, बिस्तारै बिस्तारै त्यहाँ विथड्र हुन बाध्य पारिदिने परिस्थिति चाहिँ पश्चिमा देशहरूले उसलाई आइसोलेट गरिदिने विश्वको अरू देशहरूबाट, होइन? त्यस्तो किसिमको बाध्यात्मक परिस्थिति सिर्जना गरेर उसलाई चाहिँ तपाईँको चाहिँ युक्रेनबाट अन्तिममा चाहिँ फिर्ता हुने परिस्थिति सिर्जना गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यसरी चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ ठुलो सहयोग हो त्यो पनि। यस्तो पनि छ नि त, अर्को एउटा देश छ कोरिया, होइन? त्यहाँ सबै किसिमको नाकाबन्दी हुँदा पनि त्यो देश चलिरहेछ। त्यसको पनि दृष्टान्त पेश गर्न थालेको छ। उसको चाइनासँग धेरै क्लोज सम्बन्ध भएको हुनाले पनि हो। चाइनासँग सम्बन्धै नभएको भए त सायद त्यो ढलिसकेको हुन्थ्यो लाग्छ मलाई, किनभने तपाईँको चाहिँ अहिले उसको धेरै जसो कारोबार चीनसँगै हुन्छ, अरू साम्यवादी देशहरू, होइन, केही साम्यवादी देशहरूसँग हुन्छ। त्यो कारणले र अनि फेरि देश पनि त तपाईँको अब न्युक्लियर हिसाबले, सैनिक हिसाबले उत्तर कोरिया शक्तिशाली देखे पनि आम जनता त एकदमै गरिब छ नि, त्यहाँ भोकमरी एकदमै हुन्छ। तपाईँको लाखौँ मान्छे भोकमरी पर्छ हरेक साल, त्यो त छ नि। सबै आर्थिक उपजहरू त अस्त्रमा प्रयोग भएको छ, त्यसकारण त्यो स्वाभाविक पनि हो। तर यही मैले दृष्टान्त पेश गर्दाखेरि पछि यो घटना अथवा यो वार गहिरिँदै गयो भने यो भारत र चीनको भूमिका चाहिँ कस्तो रहन सक्ला? किनकि एउटा उदयमान शक्तिशाली राष्ट्र अमेरिकासँग प्रत्यक्ष टसल राष्ट्र चीनको मैले पछिल्लो एउटा डाटा हेरेको थिएँ, 21 र 22 को जुन समयमा पुटिन र सी जिनपिङको 21 पटक वार्ता भएको एउटा चिनिया खबरले त्यसलाई प्रकाशन गरेको छ। त्यस्तो किसिमको कुनै समय रसिया र चीन भनेको सौतिनी व्यवहार जस्तो देखिन्थ्यो, होइन? दाजुभाइ भए जस्तो देखिने, तर सौतिनी दाजुभाइ जस्तो देखिन्थे। अहिले यति मिलेका छन् कि एउटै कोखबाट जन्मेका दाजुभाइ जस्तो गरेर उनीहरू व्यवहार गर्दैछन्। भोलि चिनियाको युक्रेनमा समर्थन भयो भने परिस्थिति कस्तो हुन सक्ला? तपाईँ यस्तो हुन्छ, चीन र भारतको कुरा गर्दाखेरि तपाईँको भारतभन्दा चीन चाहिँ रसियालाई बढी सहयोग गर्न सक्ने परिस्थितिमा छ हेर्नुहोस्। किनभने उसले चाहिँ अब युरोपमाले चाहिँ भोलि ग्यास पेट्रोल किन्दैन भने पनि चीनले किन्दैन सक्छ, सिधै सीमा जोडेको हुनाले, होइन? भोलि अरू देशले चाहिँ तपाईँको आर्थिक प्रतिबन्ध लगाए पनि उसले नलगाएपछि कति व्यापारहरू चाहिँ चीनसँग गर्न सक्छ, होइन? अब सैनिक रूपमा सहयोग नगरे पनि तपाईँको आर्थिक रूपमा व्यापारको रूपमा चाहिँ चीनले सबैभन्दा बढी रसियालाई सपोर्ट गर्न सक्छ हेर्नुहोस्। त्यो स्थितिमा छ, होइन? ऊ फेरि त्यो गर्ने क्षमता पनि भएको देश पनि हो, होइन? उत्पादनको हिसाबले, होइन, एक्सपोर्टको हिसाबले त्यो क्षमता पनि छ। तर इन्डियाको अलिकति रसिया र अमेरिकाको टसल र चीनको टसल हेर्दाखेरि यसको समर्थन त रसियातर्फ नै केन्द्रित हुन्छ। तर के भन्दाखेरि चीन पनि तपाईँको चाहिँ विश्व व्यापारबाटै अहिले त्यो स्थितिमा पुगेको हुनाले तपाईँको चाहिँ भोलि चाहिँ पश्चिमा देशले चाहिँ तपाईँको चाहिँ रसियालाई सपोर्ट गर्ने देशहरू जस्तो बेलारुसलाई पनि त नाकाबन्दीलाई आर्थिक प्रतिबन्ध लगाइरहेछ नि त पश्चिमा देशहरूले। भोलि कुनै देशले चाहिँ प्रत्यक्ष रूपमा रसियालाई सपोर्ट गर्यो भने त्यस विरुद्ध पनि नाकाबन्दी लाग्न सक्ने सम्भावनालाई पनि हामीले कम्प्लिटली नकार्न मिल्दैन क्या। त्यो कारणले पनि चीन चाहिँ फेरि त्यो किसिमको आफ्नो व्यापारलाई चाहिँ तपाईँको व्यापारै तपाईँको चाहिँ कमजोर हुने, व्यापारै तपाईँको चाहिँ नहुने किसिमको स्थितिमा पनि ऊ जान चाहँदैन। ऊ त अहिले राइजमा छ नि त व्यापारको माध्यमबाट। अहिले जुन क्यापिटलिजम जुन छ संसारमा त्यसको उपयोगबाट, WTOको चाहिँ ले दिएको सुविधाको उपयोगबाट ऊ अहिले आर्थिक सम्पन्न भएको हो। आर्थिक सम्पन्न भइसकेको सैन्य शक्ति पनि त्यसबाटै बढ्दै गएको हो। अहिले नै चीनले चाहिँ तपाईँको पश्चिमा देशसँग सम्बन्ध तोडेर आफ्नो व्यापारलाई चाहिँ तपाईँको तहस नहस पार्न चाहिँ मलाई चाह जस्तो लाग्दैन। चीन भनेको एउटा पूर्ण व्यापारिक देश हो, व्यापारमा उसले मुख्य देख्छ, जहाँ जान्छ उसले व्यापार पहिलो प्राथमिकता राख्छ। त्यसकारण आफ्नो व्यापारलाई खुम्च्याएर युक्रेनलाई अथवा रसियालाई तुरुन्तै साथ दिने अवस्थामा चाहिँ चीन पुग्दैन। तर उसले पछाडिबाट साथ दिन चाहिँ सक्छ। त्यो व्यापारबाटै प्रभाव बढ्ने हेर्नुहोस्, होइन? व्यापार तपाईँको चाहिँ आर्थिक क्षमता प्रभाव बढ्ने भावनाले त्यो स्वार्थ चाहिँ उसले कम्प्रोमाइज गर्ला त मलाई लाग्दैन। आफ्नो व्यापारमै तपाईँको चाहिँ हानि हुने किसिमको कम्प्रोमाइज मलाई चीनले पनि अहिलेको अवस्थामा गर्न सक्ला। ऊ त आफै ग्लोबल पावर हुने दौडमा भएको हुनाले रसियाको लागि चाहिँ त्यो हदसम्म ऊ सायद मद्दत नगर्ला, जसले गर्दा आफूलाई पनि आफ्नो आर्थिक तपाईँको चाहिँ वृद्धिलाई पनि रोक्ने, आफ्नो विश्व व्यापारलाई पनि चाहिँ कमजोर बनाउने हदसम्म त ऊ पनि जाला जस्तो मलाई लाग्दैन अहिले नै। अहिलेसम्म चीनको हेर्दाखेरि चीनको आर्थिक व्यापारमा त देखेको छ, हतियार कति छ भन्ने कुरा विश्वलाई पत्तो देखि छैन। रसियासँग चाहिँ कस्तो प्रकारको हतियार होला?
रसियासँग त तपाईँको अब एयरफोर्स पनि शक्तिशाली एयरफोर्स रसियासँग हेर्नु उसको फाइटरहरू तपाईँको चाहिँ होइन मिग फाइटरहरू एकदमै तपाईँको वर्ल्ड क्लासका चाहिँ आधुनिक फाइटरहरू छन् होइन मल्टिपल रकेट लन्चर भन्छ नि तपाईँको एउटै तपाईँको हतियारबाट चाहिँ एकैचोटि चाहिँ 30-40वटा चाहिँ तपाईँको त रकेट हान्न सक्ने क्षमताका लङ आर्टिलरीको क्षमता भएको होइन तपाईँको चाहिँ अब समुद्रमा भन्ने हो भने तपाईँको चाहिँ क्रुज मिसाइल्सहरू होइन तपाईँको चाहिँ न्युक्लियर सबमरिनहरू भएको अब न्युक्लियर पावर भएको होइन भोलि उसको संसारको जुनसुकै कुनामा पनि न्युक्लियर बम हान्न सक्ने क्षमता भएको अथवा अमेरिकामा हान्न सक्ने क्षमता भएको देश त रसिया नै हो हेर्नुहोस् त्यो पावर चाहिँ सैनिक पावर चाहिँ छ होइन तर त्यो सैनिक पावर चाहिँ तपाईँको सानो देशमा चाहिँ तपाईँको कति हदसम्म युज गर्ने सबै त ल्याउँदैन नि उसले त्यहाँबाट सीमित जस्तो 1,25,000-50,000को बिचमा उसले फौज परिचालन गरिरहेका छ होइन किनभने युक्रेन सानो देश हो होइन युक्रेन त त्यसकारण चाहिँ त्यो जतिसुकै भए पनि त्यहाँ कति परिचालन सङ्ख्याको हिसाबमा पनि युक्रेन त सानै देखिन्छ तपाईँको अहिले भन्नु ठुलो देश भए पनि युरोपियन मुलुकको ठुलो देश र आर्थिक रूपमा बलियो देखिए पनि तर हतियार र सैनिक सङ्ख्याको हिसाबमा त युक्रेन सानै देखिन्छ रसियाको तुलनामा सानो छ त्यो हेर्दाखेरि यसले कतिसम्म ठेक्छ एक्लै रसियाले यो महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ सुनिलजी यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो होइन कतिसम्म ठेक्छ यो चाहिँ हामीहरू साना देशहरूले पनि विचार गर्नुपर्ने विषय यो हो होइन अब कतिसम्म ठेक्छ भन्दाखेरि तपाईँको चाहिँ रणनीतिमा भर पर्छ कतिसम्म ठेक्छ भन्ने चाहिँ अहिले रणनीति के देखाएको छ भने तपाईँले हामीले न्युजमा सुनिराखेका छौँ नि त्यो बेलारुसपट्टिबाट कियेभतर्फ चाहिँ आइराखेको 45देखि 50 किलोमिटर लामो ट्याङ्क होइन पर्सनल क्यारियरहरू आर्टिलरी गनहरूको जुन कन्भोय छ नि मिलिट्री कन्भोय त्यो मिलिट्री कन्भोय चाहिँ तपाईँको 3-4 दिन भइसक्यो त्यहाँ अगाडि बढ्न सकेको छैन हेर्नुहोस् युक्रेनले ठाउँमा चाहिँ त्यहाँ क्षति पुर्याइराखेको छ त्यो कोलमको बिचबिचमा क्षति पुर्याइराखेको हुनाले ऊ अगाडि बढ्न सकेको छैन जनताहरू पनि तपाईँको सडकमा उत्रेर चाहिँ त्यो कतिपय कन्भोयलाई रोकिराखेको छ हेर्नुहोस् होइन मोलोटोभ ककटेल भनेको त्यो बियरको बोतलमा चाहिँ त्यसलाई चाहिँ बम बनाएर चाहिँ उनीहरूले चाहिँ त्यो प्रयोग गरिराखेको छ होइन अनि आम जनता चाहिँ रसियन अपरेसनको विरुद्धमा छ त्यसले गर्दाखेरि पनि उसले जति तपाईँको चाहिँ पनि युक्रेन जस्तो देशमा चाहिँ तपाईँको यति लामो दिन लाग्दैन तपाईँको रसिया जस्तो शक्तिशाली देशलाई त्यो ट्याङ्क हाँकेर तपाईँको घेरेर कब्जा गर्न त समय लाग्ने थिएन नि तर अहिले 9-10 दिन लागिसक्यो होइन यो किन लाग्यो भन्दाखेरि तपाईँको चाहिँ त्यही हो तपाईँको चाहिँ जुन लडाइँको जुन प्रकृति छ होइन जुन विशेषता छ त्यसमा चाहिँ अब रसियाले सायद नसोचेको किसिमको चाहिँ त्यहाँ परिस्थिति त्यहाँको राष्ट्रपतिले चाहिँ सिर्जना गरिदिइराखेको छ हेर्नुहोस् मैले हेर्दै थिएँ गुरिल्ला वारफेयर टेलिभिजनको विश्लेषण त्यहाँका पत्रपत्रिकाको त्यो विश्लेषण हेर्दाखेरि चाहिँ जुन युक्रेनको राजधानी चाहिँ ठ्याक्कै हाम्रो असमको जस्तै यो भूगोल देखिँदो रहेछ त्यहाँ ट्याङ्क छिराउन निकै गाह्रो रहेछ होइन हतियार छिराउन ट्याङ्क छिराउन अथवा त्यो किसिमको आक्रमणको लागि त्यो भूगोल चाहिँ अलिक अप्ठ्यारो देखिएको कारणले मानवीय क्षति कमभन्दा कम होस् भनेर त्यो किसिमको आकलन गरेर रसिया बसिरहेछ भनेर मैले त्यहाँ टिप्पणी पढ्दै थिएँ त्यस्तोको पनि असर परेको हुनसक्छ त्यहाँ 40% त रसियनहरू केही जनसङ्ख्या रहेछ रसियन मुलका पूर्वी भागमा हो पूर्वी भागमा भनेपछि त्यो भूगोलले पनि साथ नदिएर त्यसकारण पनि यो तुरुन्तै उसले राजधानीमा चाहिँ सशक्त आक्रमण नगरेको भनेर भनिएकोलाई चाहिँ के भन्न सकिन्छ होइन उसको रणनीति हेरेर हुन्छ क्या तपाईँको भूगोल त समथरै भूभाग हो युक्रेन होइन हाम्रो जस्तो पहाडी त होइन तर त्यहाँ चाहिँ सडकहरूले गर्दाखेरि ट्याङ्कहरू गाडीहरू सैनिक गाडीहरू गुड्नलाई कुनै समस्या भएको देश होइन होइन तर उसको रणनीति के छ भने तपाईँको चाहिँ पूर्वतिर चाहिँ अलि रसियन भाषी भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ 2टा लुहान्स्क र डोनेस्कलाई चाहिँ इन्डिपेन्डेन्ट नै घोषणा गरेर उसले समर्थन पनि गरिसक्यो त्यसका अनि तपाईँको चाहिँ समुद्रमा आउने सहरहरू ओडेसाहरू होइन यिनीहरूमा पनि तपाईँको चाहिँ म्यारियोपोलहरूमा अहिले मोटामोटी कब्जा गरिसक्यो त्यसरी चाहिँ पश्चिमबाट चाहिँ तपाईँको ब्ल्याक सीपट्टि आउने युक्रेनलाई चाहिँ एक्सेस जुन थियो नि समुद्रमा त्यो चाहिँ उसले कट अफ गर्न खोजिरहेको छ पूर्वतिर भने तपाईँको क्यापिटलमा चाहिँ अथवा किएभ जुन राजधानी हो त्यहाँ चाहिँ तपाईँको वरिपरि चाहिँ सेनाले घेरेर उनीहरूले चाहिँ सरेन्डर गराउने सेनालाई पनि सरेन्डर गराउने आत्मसमर्पण गर हतियार बुझा होइन भनेर हतियार बुझाउन लगाएर त्यहाँ चाहिँ आफूले छानेको राष्ट्रपति नियुक्त गर्ने उसको रणनीति हो अहिले त्यसमा पनि ढिलाइ भइरहेको छ त्यसमा पनि सोचे जस्तो सफलता भइरहेको छैन अब यसो यो विषय युक्रेन र रसियाको वारको कुरा हामीले अलिक गहिरै आज छलफल गर्ने प्रयास गऱ्यौँ अब यहाँ नेपालमा चाहिँ अर्को विषय छ यो पनि तपाईँ आएको मौकामा मैले प्रश्न सोध्नै पर्छ त्यस्तै किसिमको विश्लेषण र प्रक्षेपण चर्चा गर्न थालिएको छ टिका टिप्पणी हुन थालेको छ एमसिसी फागुन 15 गते नेपालको संसदबाट पारित भइसकेपछि एक थरी वामपन्थीहरू सडकमा छन् एकपन्थी वामपन्थीहरू सरकारमा छन् यति
गिजुले कि यतिसम्मको चर्चा भयो कि अब अमेरिकी सेना बुट बजाएर काठमाडौँमा झर्छ भन्नेसम्मका चर्चा भए। यो युक्रेनको वारले नेपाल जस्तो देशलाई कस्तो सन्देश दिन सक्छ? साना मुलुक यसमा पनि चर्चा उपयुक्त होला जस्तो लाग्यो मलाई। अनि युक्रेनबाट चाहिँ हामीले के सिक्नुपर्छ भने हामी चाहिँ एकदमै तपाईँको दुईवटा हाम्रो हिसाबले चाहिँ हामीलाई त महाशक्ति नै हुन् दुईवटा होइन, भारत र चीन। उदयमान शक्तिशाली राष्ट्रहरू विश्वमा पनि उनीहरू उदयमान हुन्, तर हामीलाई त दुईटै महाशक्तिशाली हो नि होइन, महाशक्ति नै हो हामीलाई त। अब किनभने यो दुईटै महाशक्तिको बिचमा हामी रहेको हुनाले हाम्रो चाहिँ रणनीति के हुनुपर्छ त? हाम्रो अस्तित्वलाई चाहिँ तपाईँको बचाउन होइन, हाम्रो सार्वभौमसत्ता भौगोलिक अखण्डता जोगाउन भन्दाखेरि पहिलो तपाईँ कूटनीतिक हिसाबले चाहिँ हामी असंलग्नै हुनु पऱ्यो, हामी न्युट्रल हुनु पऱ्यो। हाम्रो देशबाट यी दुईवटा छिमेकी मुलुकको विरुद्धमा कुनै पनि किसिमको उनीहरूको स्वार्थमा, उनीहरूको सुरक्षा स्वार्थमा विशेष गरी हामीले चाहिँ नकारात्मक प्रभाव पार्ने किसिमको नीति लिनुहुन्न। हेर्नुहोस् होइन, हाम्रो जमिन चाहिँ उनीहरूको विरुद्धमा प्रयोग गर्ने स्थिति सिर्जना गर्नुहुन्न। हामी सकेसम्म न्युट्रल बस्नुपर्छ। तर एउटा दुर्भाग्यवश के भएको छ भन्दा तपाईँको अहिले चाहिँ तपाईँले एमसिसी कुरा निकाल्नुभयो होइन, अहिले हामी चाहिँ जुन विश्वमा चाहिँ अहिले तपाईँको भनौँ एउटा चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता बोक्ने देशहरूको एउटा चाहिँ ठुलो भूभाग छ होइन, एउटा चाहिँ अलिकति साम्यवादी समाजवादी प्रकृतिको अलिक डिक्टेटोरियल तानाशाह प्रवृत्तिका देशहरूको एउटा चाहिँ तपाईँको चाहिँ विचारधारा छ होइन। दुवै देशको बिचमा छौँ हामी अहिले, हामी दुई अनि अनि हामी तपाईँको भनौँ न भारतको कुरा गर्दाखेरि हामी उस्तै देशमा छौँ। हामी चाहिँ कस्तो भने यो दुईवटा जुन वैचारिक ध्रुव छ नि दुईवटा, ठ्याक्क यहाँका राजनीतिक दलहरूले यी दुईटै ध्रुवलाई चाहिँ प्रतिनिधित्व गरिराखेका छन् क्या। विश्वका जुन वैचारिक ध्रुवहरू छन् नि त्यो ध्रुवलाई प्रतिनिधित्व गर्ने दलहरू देखिएको हुनाले पनि तपाईँको चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण, कुनै पनि इस्यु आउनु त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ म कुन विचारधारा बोकेको दल हो, आफ्नो देशको स्वार्थ होइन कि मेरो दलको स्वार्थ, मेरो दलको विचार के हो, त्यो विचार अनुसार मैले यो इस्युलाई हेर्नुपर्छ है भन्ने दृष्टिकोण राखेको छ। जुन हाम्रो देशको भौगोलिक अखण्डता सार्वभौमसत्ता र तपाईँको चाहिँ अस्तित्वको लागि त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। किनभने हामीले के हेर्नु दलहरूको चाहिँ तपाईँ विचारधारा जे भए पनि होइन, हामीले देशको विचार के हो त? देश त तपाईँको लोकतान्त्रिक देश हो नि, देश त लोकतान्त्रिक देश हो, संविधान लोकतान्त्रिक संविधान छ। यहाँ निर्वाचनबाट चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तन हुन्छ, प्रधानमन्त्री नियुक्त हुन्छ, राष्ट्रपति नियुक्त हुन्छ। हामी त देश प्रजातान्त्रिक हो, संविधान प्रजातान्त्रिक हो, उहाँले नै बनाएको संविधान प्रजातान्त्रिक हो। तर कुनै दलहरूको विचार फरक छ भन्दैमा तपाईँको चाहिँ त्यो अनुरूप विश्व सम्बन्ध कायम गर्न खोज्नुहुन्न क्या। त्यो अनुरूप विश्व सम्बन्ध भनौँ न छिमेकीसँग सम्बन्धमा चाहिँ तपाईँको चाहिँ धारणा बनाउनुहुन्न। जहिले पनि तपाईँको इन्टरनल पोलिटिक्सलाई चाहिँ यो सिमानाभित्रै सीमित गर्नुपर्छ। बाह्य देशलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको राष्ट्रिय दृष्टिकोण हुनुपर्छ, अनि मात्रै देश चाहिँ तपाईँको अस्तित्व जोगिन्छ। युक्रेनबाट पनि हामीले त्यही पाठ सिक्नुपर्छ। पक्कै पनि तपाईँले सान्दर्भिक सङ्केत गर्नुभयो। वामपन्थीहरू आयो भने उत्तरतिर चासो राख्ने, कङ्ग्रेस आयो भने कङ्ग्रेसको पनि हेरेर हुन्छ, अहिलेका प्रधानमन्त्री अलि प्रो अमेरिकन जस्तो देखिनुहुन्छ भन्ने किसिमका टिप्पणी हुने गर्छ। त्यस कारण युक्रेनको र रसियाको वारको सम्बन्धमा हामी अमेरिकन पक्षमा नेपाल सरकारले त्यसको पक्षपाती देखाइसक्यो। यसले पनि भोलिको असर पर्न सक्छ, किनकि रसिया र चीन नजिक भएको अवस्था र त्यो सँगसँगै लामो एउटा सम्बन्ध छ हामीसँग रसियाको। यसले भोलि दूरगामी असर पनि पार्न नसक्ला भन्न सकिँदैन है। नेपालले होइन विश्व युक्रेनतर्फ उभ्याएको र अमेरिकन पक्षमा उभिएको अवस्था हेर्दाखेरि विश्व हरेक विश्वका ठुल्ठुला घटनाहरूले तपाईँको नेपाललाई सिधै प्रभाव पार्छ नपार्ने होइन, प्रत्यक्ष रूपमा अथवा धेरै जस्तो प्रत्यक्ष रूपमा नै प्रभाव पारिरहेको हुन्छ। अहिले युक्रेनमा घटेको जुन युद्ध छ त्यो युद्ध र त्यसबाट चाहिँ विश्व शक्तिको बिचमा हुने ध्रुवीकरणको प्रभाव नेपालमा पनि पर्छ हेर्नुहोस्। र यो तपाईँको चाहिँ तपाईँको हामी जुन अहिले चाहिँ चीनको कुरा अमेरिकाको कुरा गर्दा हामी जुन तपाईँको चाहिँ साउथ चाइना सी भन्छौँ, इन्डो पेसिफिक रिजन नै भन्छौँ, यसमा पनि केही न केही किसिमको प्रभाव पर्छ हेर्नुहोस् होइन। चीनको हेर्ने संसारलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन आउँछ। यसले तपाईँको ट्रिगर चाहिँ के गर्छ भने तपाईँको चाहिँ विश्वमा चाहिँ जुन किसिमले ध्रुवीकरण हुन खोजेको छ यसमा अलिकति तपाईँको चाहिँ सेक अलिक हलचल चाहिँ ल्याउने, अलिक फरक किसिमको दिशातर्फ चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ ध्रुवीकृत हुने सम्भावनाहरू छ। हामीले त्यसलाई चाहिँ क्लोजली चाहिँ त्यसलाई वाच गर्ने होइन, त्यसबाट हामीले पाठ सिकेर चाहिँ हाम्रो नेपाललाई चाहिँ कस्तो किसिमको देश बनाउने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ हामी नेपाललाई कहाँ उभ्याउने होइन, दुईवटा छिमेकीको देशमा हामीलाई कस्तो ठाउँमा उभ्याउने। तर म तपाईँलाई अन्तमा के भन्छ भने तपाईँको सबैभन्दा ठुलो राष्ट्रिय स्वार्थ हो हेर्नुहोस् होइन, तपाईँको चाहिँ राष्ट्रिय स्वार्थ हो। हामीले चाहिँ राष्ट्रिय स्वार्थ हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय स्वार्थ के भन्दाखेरि देशको अस्तित्व हो,
सार्वभौम सत्ता सार्वभौमिकता हो, देशै हो। अनि त्यो सबै जोगाउनलाई राष्ट्रिय एकता नभइकन जोगिँदैन। अहिले तपाईँको युक्रेनमा पनि त राष्ट्रिय एकताले नै अहिले यो ठेकिरहेको छ लडाइँ। अहिले युक्रेन जनता नै विभाजित भएको भए रसियाको आक्रमणलाई समर्थन गर्ने पनि त्यहाँ प्रशस्त भइदियो भएदेखि अहिले स्थिति के हुन्थ्यो? पक्कै पनि त्यो राष्ट्रिय एकता सबैभन्दा महत्त्वपूर्ण छ हेर्नुहोस् देशको अस्तित्व जोगाउनलाई। यी सबै कुराको बावजुद राष्ट्रिय एकता हामीले त्यहाँबाट एउटा सिक्नुपर्ने पाठ के हो भन्दाखेरि जहिले पनि तपाईँको चाहिँ बाह्य शक्तिको चाहिँ यहाँ अनावश्यक हस्तक्षेप हुन लाग्यो, हाम्रो भौगोलिक अखण्डतामा आँच पुग्न लाग्यो भने आम नेपाली जनता चाहे जुनसुकै तपाईँको चाहिँ समुदायका हुन्, भाषाभाषीका हुन्, जुनसुकै क्षेत्रमा बस्ने हुन्, हामी चाहिँ एक हुनुपर्छ र त्यस्तै किसिमको नेतृत्व चाहिँ नेपालमा चाहिँ हुनु पनि आवश्यक छ। जसले कुनै समय केही समय अगाडि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा उनले प्रष्ट नेपाली जनताले र विश्वले बुझ्ने भाषामा प्रष्ट भनेका थिए कि छिमेकी मुलुकमा आएर कुनै पनि देशले अर्को छिमेकी मुलुकलाई कुनै अप्ठ्यारो पार्ने प्रयास गर्यो भने चिनले हेरेर बस्दैन भनेर बुझ्ने भाषामा बोलेर गएका छन्। त्यसो चान्चुने शक्ति चान्चुने सङ्केत चाहिँ होइन पक्कै पनि। तर नेपालको सन्दर्भमा युक्रेन र रसियाको वारको सन्दर्भमा नेपालले भारत र चीन मौन रहेको अवस्थामा नेपालले यति छिटो प्रतिक्रिया दिनु कतिको उपयुक्त थियो? अनि नेपाल त यस्तो हो तपाईँको हामी चाहिँ एउटा चाहिँ असंलग्न देश हो होइन। हाम्रो आफ्नो फरेन पोलिसी हामी आफै निर्धारण गर्छौँ होइन। हामी अरूको प्रतिक्रियाको सान्दर्भिकता त्यही भएर होइन प्रतिक्रिया गर्ने पनि त्यसलाई आधार गरेर प्रतिक्रिया गर्ने हो नि त। हामी इन्डिपेन्डेन्ट फरेन पोलिसी नगर्ने देश भए चाइनाले कता लाग्यो इन्डिया कता लाग्यो भनेर हामी चाहिँ त्यो अनुसारको भोटिङ गर्थ्यौँ, त्यो अनुसारको हामी धारणा बनाउँथ्यौँ। हामीले स्वतन्त्र धारणा बनाउँछौँ, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ। अहिले चीन र तपाईँको चाहिँ इन्डिया जनरल एसेम्ब्लीमा पनि उता चाहिँ तपाईँको चाहिँ सुरक्षा परिषदमा पनि उनीहरू चाहिँ एब्सटेन भए, उनीहरू त्यहाँ चाहिँ अनुपस्थित भए। तर नेपालले त फेभरमा भोटिङ गर्यो नि। त्यसले पनि नेपाल एउटा के संसारलाई के सन्देश गएको छ भने नेपाल चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता स्वतन्त्र देश हो। हामी आफ्नो निर्णय स्वतन्त्र रूपमा हामी आफै गर्छौँ। हामी अरूलाई सोधिरहनु पर्दैन। हामीले आफ्नो परराष्ट्र नीतिको सम्बन्धमा आफ्नो चाहिँ विदेश रणनीतिको सम्बन्धमा के गरौँ भनेर अरू देशलाई हामी चाहिँ मुख ताकेर हामी बस्दैनौँ भन्ने एउटा सन्देश दियो नि यसले। तर एक पक्षले के भनिरहेछन् भनेदेखि यति छिटो नेपालले प्रतिक्रिया दिनु हुँदैन थियो। हाम्रो चाहिँ दुई छिमेकी मुलुक हामी दुई ढुङ्गाको तरुल हाम्रा राष्ट्रपिता पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुलको बिचमा रहेको हामी नेपालमा दुई छिमेकी देशको अलिकति धारणा बुझेर प्रतिक्रिया दिँदाखेरि अलिक सन्तुलित हुन्थ्यो कि भनेर पनि एक किसिमका पक्षधर अथवा विपक्षहरूले टिप्पणी गरिरहेका छन्। होइन यस्तो हो तपाईँको चाहिँ अब हामी कुन परिस्थितिमा छौँ भू राजनीतिक परिस्थितिमा होइन। अब तपाईँको भनौँ न अब हामी जस्तै सानो देशलाई चाहिँ ठुलो देशले सैनिक हस्तक्षेप गरेकोमा हामी उसको विपक्षमा हामी भयौँ भने भोलि हामीलाई पर्दा कसले बोल्छ त? फेरि हामीमा सैनिक हस्तक्षेप भयो भविष्यमा दुईवटा छिमेकी मध्ये कतैबाट सैनिक हस्तक्षेप भयो भने अनि त्यतिखेर हामी अरू देशहरूको समर्थन माग्न हामीले कसरी सक्छौँ? त्यतिखेर भारत र चीनभन्दा हामी फरक तपाईँको शक्ति हामी फरक जियो पोलिटिकल कन्टेक्स्टमा छौँ नि त। हामी भारत तपाईँको चाहिँ समुद्र छ, उसको ठुलो देश छ, तपाईँको चीन त्यस्तै छ होइन। हामी त सानो दुईवटा देशको बिचमा छौँ नि त। हाम्रो भोलि त्यही स्थिति यहाँ सिर्जना होला कि भन्ने भयले पनि तपाईँको चाहिँ हामीले त्यसै त्यो लङ तपाईँको भ्यू राखेर हामीले आफ्नो धारणा बनाउनुपर्छ नि त। त्यो त मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ त्यो ठिक लागेको छ। हेर्नुहोस् के व्यक्तिलाई पनि मैले प्रश्न गरेको थिएँ, नेपाल एक्लै हो दौडिन खोजेको हो दुई छिमेकी मुलुकलाई छोडेर? होइन नेपाल चाहिँ संसारको धेरै देश जता छ त्यतै लागेको छौँ हामी। दुई देशलाई हामीले हेरेनौँ कि दुई देश चाहिँ तटस्थ बसेको उनीहरू पनि त हामी रसियापट्टि ढल्केका छौँ अथवा चाइना के अरे अमेरिकापट्टि ढल्केका छौँ भनेको छैन नि। उनीहरू न्युट्रल हो नि त। उनीहरू न्युट्रल छ। हामी चाहिँ किन तपाईँको चाहिँ अब तपाईँको भारतमा पनि तपाईँले एउटा टेलिभिजन डिबेटहरू सुन्नुभयो होला त्यहाँ पनि के भन्छन् भन्दाखेरि धेरै जस्तो विद्वानहरूले चाहिँ भारत पनि भोलि चीनले आक्रमण गर्यो, लद्दाखमा आक्रमण गर्यो, अरुणाचल प्रदेशमा गर्यो भने त्यतिखेर हामी पनि हामीले त्यता अरू देशको सपोर्ट त हामी पनि खोज्छौँ नि त्यतिखेर होइन। हामीले किन यसपालि चाहिँ तपाईँको स्वतन्त्र तपाईँको सार्वभौम सत्ता सम्पन्न युक्रेनमा हामीले किन चाहिँ उसको पक्षमा हामी चाहिँ बोलेनौँ? हामीले भोलि चीनले चाहिँ हमला गऱ्यो भने हाम्रो त नीति त तपाईँको चाहिँ विश्व समर्थन हामीले लिनुपर्छ नि त। अहिले हामी किन हामीले त युक्रेनको पक्षमा बोल्नुपर्छ भन्ने त्यहाँ विचार पनि छ इन्डियामा नभएको होइन। हेर्नुहोस् दुईवटा सरकारले एउटा विचार बनायो, धारणा बनायो, नीति लियो, तर जनताले पनि त आफ्नो भाषाहरू बोलिराखेको छ, आफ्नो भनाइहरू बाहिर ल्याइरहेको छ नि। त्यस कारण चाहिँ के भने आम जनता कता छ? तपाईँले हामीले इन्डियाको चाहिँ पब्लिक ओपिनियन त हामीले सब पुरै हेरिसकेका छैन नि त। तर इन्डियामा पनि त्यो विचार पनि छ कि हामीले चाहिँ युक्रेनलाई समर्थन गर्नुपर्छ भन्ने। यहाँका वामपन्थीहरूले फेरि सरकारले हतारा गर्यो र यो विषयमा नेपाल दुई छिमेकी मुलुकको चासोको साथ उनीहरूको के छ महसुस त्यसअनुसार
आफ्नो नीति बनाउनु पर्थ्यो, हतार गर्यो भने एक थरी वामपन्थीहरूले यसको त्यो त मैले तपाईँलाई अघि नै केही छिन अगाडि नै भनिसकेको थिएँ कि तपाईँको हामी चाहिँ विश्व घटनाहरूलाई चाहिँ हाम्रो वैचारिक दलको विचारबाट प्रभावित भएर हामी हेर्छौँ होइन, राष्ट्रिय स्वार्थबाट प्रभावित भएर हेर्न सिकौँ भन्नु मात्रै मैले खोजेको। नेपाल यस्तो देखिसक्यो कि भू राजनीति आकर्षण यति देखियो कि यो पछिल्लो एमसिसी एउटा दृष्टान्त हामी पेश गर्न सक्छौँ। एमसिसीको यो फागुन 15-16 पास गर्नु पनि अन्तिम डेडलाइन अमेरिकाले दिएको थियो। यसमा चिनिया पक्षको नेपालका ठुल्ठुला परिवर्तन हुँदाखेरि पनि चिनले सामान्य प्रतिक्रिया दिएर ऊ बस्थ्यो। यो विषयमा हप्ताको 2वटा उसले प्रतिक्रिया दियो, त्यहाँको विदेश मन्त्रालयको प्रवक्ताले, पार्टीको प्रवक्ताले दिए। भनेपछि यसरी पनि बुझ्न सकिन्छ कि एउटा अर्को तपाईँलाई म इक्जाम्पल पनि पेश गर्छु। काठमाडौँको यो सडक आन्दोलनलाई चीन र रसियाका टेलिभिजनहरूले, सरकारी मिडियाले महत्त्वका साथ प्रसारण गरे। किन भन्दाखेरि यो अमेरिका विरोधी प्रचार भनेर उनीहरूले व्याख्या गरे। भनेपछि यसको सङ्केत पनि राम्रो छैन नि त। अब हामीले चाहिँ वास्तवमा के भने हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ हाम्रो द्विपक्षीय सम्बन्धको कुरा गर्नुपर्छ होइन। हाम्रो नेपालको भारतसँग सम्बन्ध, नेपालको चीनसँगको सम्बन्ध, नेपालको चाहिँ अमेरिकासँग सम्बन्ध, नेपालको अरू देशसँग सम्बन्ध हामीले छुट्टा राखेर पनि हेर्नुपर्छ क्या। यो मल्टिल्याटरल डिप्लोमेसी होइन नि त यो अहिलेको त। यो त तपाईँको चीनसँग त हामीले त 1-to-1 डिल गर्ने हो, अमेरिकासँग 1-to-1 डिल गर्नुपर्छ, हामीले इन्डियासँग 1-to-1 डिल गर्नुपर्छ। एउटासँग डिल गरिरहेको इस्युमा अर्को बोल्यो भने हामीले नबोल भन्नुपर्छ। यसमा पनि तपाईँको मलाई के लाग्छ भने तपाईँ गृह राजनीतिको प्रभाव यसमा पनि छ हेर्नुहोस्। गृह राजनीतिको परराष्ट्र नीतिमा प्रभाव हुन्छ। यो अहिले गृह राजनीतिको यो अहिले चीन बोल्नुको कारण चाहिँ नेपालमा जुन गृह राजनीति चलिरहेको छ नि त्यसको चाहिँ एउटा चाहिँ प्रतिबिम्ब हो क्या वास्तवमा। खास भन्यो भने वास्तव हामीले दुईवटा देशसँगको सम्बन्धमा त्यस्तो देशले नबोलोस् भन्ने हामी चाहन्थ्यौँ। चीनले तपाईँले अघि नै भन्नुभयो चिनले पहिलेबाट बोलिन्थेन भनेर। अहिले बोल्नुको तात्पर्य के हो भन्दाखेरि तपाईँको चाहिँ हामी यहाँ गृह राजनीति कसरी कुन दिशातिर गइरहेको छ, यहाँ भित्रको ध्रुवीकरण कसरी भइरहेको छ भन्नेले चीनको पनि नेपाल नीतिमा, नेपाल रणनीतिमा प्रभाव पारिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। चीनको यति छिटो प्रतिक्रियाको यसको ध्येय के हो? त्यो मैले भने नि तपाईँको यहाँको गृह राजनीतिले प्रभाव पारिरहेको हो कि अरू ध्येय त यस्तो हुन्छ नि तपाईँको। ध्येय होइन ध्येय चाहिँ विषय पनि हुनसक्छ नि। अमेरिकाको उसले यतिसम्म भन्यो कि कुनै पनि गिफ्ट, एमसिसी भन्ने गिफ्ट हो, अनुदान हो, गिफ्ट कसैले दबावमा दिँदैन, अल्टिमेटम पनि दिँदैन। तर किन दियो अमेरिकालाई अल्टिमेटम? फेरि अमेरिकाको डोनाल्ड लु भन्ने विदेश सहायक मन्त्री नेपालका ठुला नेताहरूलाई, बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अध्यक्षलाई फोन गरेर डेडलाइन दियो। अमेरिकाले दिएको डेडलाइन लगत्तै चिनिया पक्षले पनि त्यस्तै किसिमको त्यही भाषामा प्रतिक्रिया दियो। भनेपछि मैले भन्न खोजेको नेपाल भू राजनीतिक आकर्षणको अब अत्यन्तै गहिरो स्थितिमा पुगिसकेको भनेर विश्लेषण गर्दा फरक पर्दैन। अब होइन यस्तो हो, नेपालमा चाहिँ तपाईँको यो हाम्रो दुईवटा छिमेकीहरूको एउटा चाहिँ स्वार्थ, दुईटैको मिल्दोजुल्दो स्वार्थ के छ भने नेपालमा तेस्रो देशको प्रभाव नहोस् होइन। अहिले अलिकति भारत चाहिँ अमेरिकासँग अलिकति नजिकै भएर मात्रै होइन भने भारतले पनि नेपालमा अमेरिकाको प्रभाव बढेको रुचाउँदैन, चीनले पनि रुचाउँदैन। अहिलेको झन् जियो पोलिटिकल कन्फ्रन्टेसनको चाहिँ जुन दिशामा अहिले विश्व अगाडि बढिरहेको छ त्यसमा पनि नेपालमा अमेरिकन प्रभाव बढेको चीनलाई त सन्तोषको विषय, खुसीको विषय त अवश्य पनि होइन हेर्नुहोस्। किन उसको प्रभाव जति मान्छे शक्तिशाली भयो, जुन देश बढी शक्तिशाली हुँदै जान्छ उसको प्रभाव बढ्दै गइरहेको अवस्थामा आफ्नो छिमेकीहरूमा प्रभाव बढाउनु त स्वाभाविक हो नि त उसको पनि। तर हामीले पो हाम्रो स्वार्थ हेर्नु पऱ्यो भनेर मैले अघि तपाईँलाई भनिरहेको छु। उसको प्रभाव त उसले बढाउँदै लगिरहेको छ, तर हाम्रो स्वार्थ के हो त? त्यसकारण हामी यो कूटनीतिक मामिलामा चाहिँ चुक्दै आएका छौँ, यसरी पनि निष्कर्ष निकाल्न सकिन्छ। किनकि अहिले तपाईँले पनि भन्नुभयो पार्टी पक्षका, व्यक्ति पक्षका कूटनीतिक सम्बन्ध हुन सक्दैन, त्यसको एउटै नीति होइन। देशले चुकेको छैन, देशले चाहिँ एउटा फर्म डिसिजन लिएर गरिसक्यो। तर दलहरूको कुरा हो, दलहरूले पो यो गर्नुहुन्थेन भन्ने उनीहरूको दलको राजनीतिक कुरा हो। तर हामीले जुन अहिले धारणा बनायौँ विश्व घटनाहरूमा, नेपालले जुन पछिल्लो धाराहरू निर्माण गर्यो त्यो चाहिँ तपाईँको नेपालको स्वार्थ र नेपालको परराष्ट्र नीति अनुकूल छ भनेर अहिलेको तपाईँको गभर्मेन्टले हेर्नुहोस् न, अहिले जुन तपाईँको चाहिँ नेपालले धारणा बनाएको छ, पोलिसीहरू चाहिँ लिएको छ, तपाईँको भोटिङ गरेको छ संयुक्त राष्ट्रसङ्घमा, त्यसमा तपाईँको चाहिँ यो त 5 दलीय गठबन्धनको सरकारले गरे हो नि त। तपाईँको त्यहाँ कम्युनिस्ट पार्टीहरू छैनन् र, तर उनीहरूले राष्ट्रिय स्वार्थ हेरेको छ नि त। त्यो दल सरकारभन्दा बाहिर हुने कम्युनिस्ट पार्टीहरूले के गर्यो भन्दा पनि तपाईँको सरकारभित्र हुने डेमोक्रेटिक र कम्युनिस्ट पार्टी दुइटैले चाहिँ तपाईँको एउटै स्वरमा भने कि हामी चाहिँ रसियाले युक्रेनमा आक्रमण गरेको हामी विरोधमा छौँ भने होइन।
त्यो त तपाईँको साम्यवादी कम्युनिस्ट पार्टीले पनि भन्यो, डेमोक्रेटिक पार्टीले पनि भन्यो नि त। त्यस कारण चाहिँ यहाँ एक प्रकारको नेसनल कन्सेन्सस पनि देखिन्छ तपाईँको वैचारिक हिसाबले पनि दुइटै विचारको चाहिँ एउटा ले चाहिँ राष्ट्रिय स्वार्थलाई तपाईँको ग्रहण गरेर त्यो अनुरूप आफ्नो धारणा अगाडि सारेको पनि देखिन्छ। त्यसरी पनि हामीले हेर्न सक्छौँ नि त। तपाईँको सरकारमा नहुने दलहरूले त जे नि भन्छ नि, सरकारमा भएका त तपाईँको दुइटै विचारधाराका दलहरू छ नि त। अनि प्रतिपक्षले पनि अहिलेको तपाईँको जुन मतलब विदेश नीति लिएको छ त्यसमा त विरोध गरे मैले सुनेको छैन। पक्कै पनि मैले तपाईँ अलिक त कूटनीतिक विषयमा पनि जानकारी राख्नुहुन्छ, सुरक्षा कूटनीतिक मात्र होइन, तपाईँ परराष्ट्र नीतिमा पनि चासो राख्नुहुन्छ। यो जुन आइपिएसको एउटा अङ्ग भनिएको छ यो अनुदानलाई, एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजी भनेर यहाँ त्यो किसिमको व्याख्या गरिएको छ। त्यो भनेको त अब हेर्दाखेरि जर्ज डब्ल्यू बुसको पालामा एमसिसीको कन्सेप्ट तयार भएको रहेछ र जर्ज डब्ल्यू बुसको पालामा डोनाल्ड ट्रम्पको पालामा यसलाई आइपिएसको एउटा अङ्ग बनाइएको जस्तो देखिन्छ डकुमेन्ट हेर्दाखेरि। तपाईँलाई के लाग्छ यो यदि त्यो यो त्यही रूपमा नेपालमा भित्रियो भनेदेखि के होला अवस्था नेपालको? म तपाईँको न्युयोर्कमा हाम्रो स्थायी न्युयोर्कमा 3 वर्ष काम गरेँ 2008बाट 11सम्म। त्यहाँ बस्दा मैले के बुझेको थिएँ भने जुन संयुक्त राष्ट्रसङ्घले चाहिँ तपाईँको गरिब देशहरूलाई आर्थिक रूपमा चाहिँ तपाईँको माथि उचाल्नको लागि उनीहरूले चाहिँ मिलेनियम डेभलपमेन्ट गोल्स भनेर 6-7 वटा गोल्सहरू लक्ष्यहरू चाहिँ उनीहरूले अघि सारे। अनि संयुक्त राष्ट्रसङ्घले कुनै पनि काम गर्छु भनेर गोलहरू लक्ष्यहरू बनायो भने त्यसलाई आर्थिक रूपमा सहयोग गर्ने चाहिँ सदस्य राष्ट्रहरूले नै हो, धनी राष्ट्रहरूले नै हो। त्यही मिलेनियम डेभलपमेन्ट गोललाई हासिल गर्नको लागि अमेरिकाले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर त्यो फन्ड क्रिएट गरेर त्यसले चाहिँ त्यो मिलेनियम डेभलपमेन्ट गोललाई चाहिँ सपोर्ट गर्ने भनेर गरे हो सुरुमा चाहिँ। हेर्नुहोस् त्यो एकदमै गरिब देशहरूलाई गरिबीबाट चाहिँ गरिब अल्पविकसितबाट विकासोन्मुख देशमा स्तरोन्नति गर्नेलाई सहयोग गर्ने गरेर चाहिँ त्यो स्थापना गरे हो। अब अरू कतिपय देशहरूले पनि त्यसलाई सपोर्ट गरेको छ, नाम के राखेको छ त्यो फरक कुरा हो। अमेरिकाले त्यसलाई के नाम राख्यो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर राख्यो होइन। त्यो अन्तर्गत यो गरिब देशहरूले पाउने सहयोग हो। यो धनी देशहरूले त लिँदैन, नेपाल धनी भए अहिले त्यो एमसिसी लिनै पर्ने थिएन नि। फेरि कहिले अहिले मैले दृष्टान्त पेश गरेँ अथवा केही यसको परिमार्जन भएको डोनाल्ड ट्रम्पको पालामा चाहिँ यो यस्तो हुन्छ कि तपाईँको रणनीतिको कुरा गर्ने हो, रणनीतिको कुरा हो भनेर त्यसरी बुझिरहेछ। भारतले अलिक त मौन बसे पनि त्यही अर्थ आएको जस्तो देखिन्छ। मैले यसको दूरगामी असर के पार्न सक्छ भन्ने एउटा प्रश्न अन्तिममा राखेको हुँ। अनि दूरगामी असर त यस्तो हो, यो इकोनोमिक प्याकेज भएको हुनाले तपाईँको यसलाई मात्रै तपाईँको चाहिँ हेर्दाखेरि चाहिँ दूरगामी असर पर्न देखिँदैन होइन। अब यहाँ राजनीतिकरण भएको हुनाले यसको असर विभिन्न किसिमले विभिन्न एनालाइसिस भएको हुनाले अहिले मैले मात्रै बोलेर एउटा देशले एउटा निर्णय लिइसक्यो भने अहिले बोल्नु खास सान्दर्भिक पनि छैन। तर के देख्यो भने संसदमा तपाईँको केही व्यक्ति बाहेक त आज पार्टी दलको हिसाबले त सबै दलको नै समर्थनमा पास भएको देखिन्छ नि। कोही चुप्लाएर चाहिँ समर्थन गरे, कोहीले हात हुन्छ भनेर समर्थन गरे। थ्रेडको महसुसमा समर्थन गरे भन्नेहरू पनि छन्। फेरि विदेशीको अमेरिकन थ्रेडको महसुस गरेर भोलि के हुन्छ भन्ने किसिमले थ्रेड त यसलाई पास गराएको भन्नेहरू पनि छन्। फेरि यहाँ त्यो त तपाईँको विश्लेषण त जसरी गरेर हुन्छ। थ्रेड चाहिँ यस्तो हो, तपाईँको विश्व राजनीतिमा तपाईँको अहिले जस्तो रसियालाई पनि त तपाईँको विश्व सबै देशहरूले नै थ्रेड दिइरहेको छन्, तपाईँको आर्थिक नाकाबन्दी लगाइरहेको छ होइन। विश्वमा तपाईँको के भन्छ रणनीतिमा चाहिँ तपाईँको चाहिँ 2-3 स्टेप हुन्छ क्या तपाईँको। एउटा चाहिँ तपाईँको तपाईँलाई मैले चाहिँ भनौँ न तपाईँलाई चाहिँ मैले रणनीति अप्लाई गर्दाखेरि चाहिँ एउटा तपाईँलाई चाहिँ मैले ललाइ फकाइ गर्ने, तपाईँलाई चाहिँ लबिङ भन्छ होइन, तपाईँलाई पर्सुएसन गर्ने भन्छ, तपाईँलाई चाहिँ खुसी पारेर तपाईँको कुनै काम गराउने, कुनै चाहिँ तपाईँको चाहिँ उ गरेर भन्छ के अरे कोएर्सिभ मेथड्सबाट पनि हुन्छ। तर यो बल तपाईँको यो कोएर्सिभ अलिकति बलजफ्ती रूपमा गऱ्यो भन्ने पनि तपाईँको यो कुटनीतिमा के हुन्छ भने तपाईँको चाहिँ भित्रभित्र यो प्रयोग भइरहेको हुन्छ। यो बाहिर ल्याउने र नल्याउने मात्रै फरक हो। चीनले पनि कतिपय ठाउँमा गरिरहेको होला, भारतले पनि गरिरहेको होला, युरोपियन युनियन कति देशहरूले पनि गरिरहेको होला नेपाललाई। तर ती नेताहरूले चाहिँ बाहिर ल्याउने र नल्याउने भन्ने नै फरक पार्ने हो। तपाईँको यो कोएर्सिभ टुल चाहिँ प्रयोग भइरहेको हुन्छ तपाईँको यो स्ट्राटेजीमा भइरहेको हुन्छ। बाहिर ल्याउनु चाहिँ बरु कुटनीतिक नर्म्सभित्र पर्छै पर्दैन भन्ने चाहिँ एउटा विचारणीय विषय हो। हस् त, थुप्रै विषय प्रसङ्गमा आज हामीले विशेष गरी यो युक्रेन र रसियाको वार र त्यसको विषयमा पनि सङ्केत, यसको असर र एमसिसीलाई जोडेर छलफल गऱ्यौँ। अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। म पनि एसटिभी च्याट टिम तपाईँ र सगरमाथा टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। आज हामीले विशेष गरी यो युक्रेनको
र रसाको हतियारवार र पश्चिमाहरूको रणनीति र त्यो सँगसँगै नेपालमा पछिल्लो समय पास भएको एमसिसी र आइपिएसको अङ्ग भनिएको छ, त्यसले पार्न सक्ने असर र समग्र भू राजनीति र सैनिक कूटनीतिको विषयमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटले वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।